हजुर, कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 1 चैतनपुर घर भई हाल बिरानो मुलुक भारतको तमिलनाडुबाट गोरख साउके उहाँको दोस्रो देउडा गीत जिन्दगी परदेशमै गयो। रात दिन ड्युटी गरी काटे काइछन् दिन, रात दिन ड्युटी गरी काटे काइछन् दिन, गली पासो भइरहेछ साउबैरीको ऋण, गली पासो भइरहेछ साउबैरीको ऋण। कठै कठा बिरामी भ्या दुःख पड्या नौकरी गर्नु छ, बिरामी भ्या दुःख पड्या नौकरी गर्नु छ, 100 को 3 रुपियाँ ब्याज साउलाई बुझाउनु छ, 100 को 3 रुपियाँ ब्याज साउलाई बुझाउनु छ। गाडी मोटर चलेकै छन् म बस्ने सहर, गाडी मोटर चलेकै छन् म बस्ने सहर, रोग लाग्यो गरिबीको मनमै रहर, रोग लाग्यो गरिबीको मनमै रहर। कठै कठ छुट्टी गया आमा बाबा छुट्यो जन्म्या गाउँ, छुट्टी गया आमा बाबा छुट्यो जन्म्या गाउँ, कोही छैन आफनु भन्नु यही बिराना ठाउँ, कोही छैन आफनु भन्नु यही बिराना ठाउँ। आँसु बाहिर नझरेर भित्री मन रुन्छ, आँसु बाहिर नझरेर भित्री मन रुन्छ, नमिठा वचन लाउना यो मन पागल हुन्छ, नमिठा वचन लाउना यो मन पागल हुन्छ। झिग्रेना भलमाको बाटो भइगयो पराई, झिग्रेना भलमाको बाटो भइगयो पराई, सम्झना पहाडकी आउनी बसाई भयो तराई, सम्झना पहाडकी आउनी बसाई भयो तराई। कठै कठ हस्त धन्यवाद। हजुर, यसै गीत मार्फत सम्झिनु पर्दा टाढेबाट भए पनि म परदेशीको तर्फबाट मेरो सम्पूर्ण घर परिवार आफन्तजन इष्टमित्र साथी सङ्गी लगायत मलाई गोरख साउके भनेर चिन्ने नचिन्ने सबैलाई मिठो माया मिठो सम्झना छ। र अन्त्यमा दाई कान्छा लोकेन्द्र बमलाई त झन् कहाँ बिर्सन सक्छु, यति मिठो गीत वाचन गरिदिएकोमा भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै सम्झना छ। यो गीतको शब्द सिर्जना गोरख साउके, वाचक कान्छा लोकेन्द्र बम।